नमस्ते, हार्दिक स्वागत छ डी एन्ड के लेक्चरर्स युट्युब च्यानलमा यहाँहरूलाई। आज भने हामी शिक्षक सेवा आयोग तयारी वस्तुगत प्रश्न भाग 4 नेपालको जात जाति सम्बन्धी भाग 1 लिएर उपस्थित भएका छौँ। माध्यमिक तह र आधारभूत तह अन्तर्गत नयाँ पाठ्यक्रम 2076 अनुसार कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युब सर्च बारमा गएर डी एन्ड के लेक्चर्स सर्च गरेर हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र नयाँ नयाँ नोटिफिकेसनको लागि अथवा नयाँ नयाँ भिडियोको लागि बेल आइकन क्लिक गर्न नबिर्सनु। समूह अन्तर्गत पर्दछन्। प्रश्न नम्बर 1 यसको राइट आन्सर हो लोपोन्मुख समूह अन्तर्गत। अनि त्यस्तै प्रश्न नम्बर 2 रहेको छ सामाजिक भेदभाव तथा छुवाछुत प्रथाको अन्त्य गर्ने मुलुकी ऐन कहिले जारी गरियो। यसको राइट आन्सर हो विक्रम सम्वत 2020 भाद्र 1 गते चाहिँ यसको जारी गरिएको थियो। र यस्तै अर्को प्रश्न रहेको छ नेपालको पहिलो जातीय सङ्ग्रहालय काठमाडौँको कुन ठाउँमा रहेको छ। यसको राइट आन्सर हो भिरकुटी मण्डपमा रहेको छ। र यस्तै अर्को प्रश्न विक्रम सम्वत 2068 सालको जनगणना अनुसार सबैभन्दा बढी सङ्ख्यामा रहेको जाति कुन हो। कृपया तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ यो भिडियोको तल। यसको राइट आन्सर हो मगर। र यस्तै गरेर अर्को प्रश्न रहेको छ राई, लिम्बू, छन्त्याल, जिरेल जस्ता जातिहरू कुन समूहमा पर्दछन्। राई, लिम्बू, छन्त्याल, जिरेल जस्ता जातिहरू कुन समूहमा पर्दछन् त सुविधा वञ्चित, जसले चाहिँ सुविधा पाउँदैनन् त्यो पर्दछन्। र अर्को प्रश्न भाडे सङ्क्रान्ति नाच कुन जिल्लामा कसले मनाउने पर्व हो। यसको राइट आन्सर हो बझाङमा बादीहरूले मनाउने, बादी जातिले चाहिँ यो मनाउँछन्। र यस्तै अर्को प्रश्न रहेको छ महिलाको लासलाई तेल लगाएर गाड्न लैजाने चलन कुन जातिमा छ। यसको राइट आन्सर हो धिमाल जातिमा। र यस्तै अर्को प्रश्न सतार जातिका महिलाहरूले लगाउने पारम्परिक पोसाकलाई के भनिन्छ। यसको राइट आन्सर हो पालाहान्दा है। अर्को यस्तै प्रश्न नेपाल सरकारले कहिलेदेखि कमाइया मुक्तिको घोषणा गरेको हो। यसको राइट आन्सर हो विक्रम सम्वत 2057 श्रावण 2 गतेदेखि। र यस्तै अर्को प्रश्न आदिवासी जनजाति उत्थान गर्न नेपाल सरकारबाट स्थापना गरिएको संस्थाको नाम के हो। यसको राइट आन्सर हो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान। र यस्तै अर्को प्रश्न चेपाङ जातिको विकासका लागि कुन कार्यक्रम ल्याइएको थियो। यसको राइट आन्सर हो प्रज्ञा विकास। यस्तै अर्को प्रश्न चिउरीको बोट दाइजो दिने चलन कुन जातिमा छ। यसको राइट आन्सर हो चेपाङ जातिमा है। चेपाङ जातिमा चाहिँ यो चलन छ। र यस्तै अर्को प्रश्न अति गरिब जातिका रूपमा चिनिने जाति कुन हो। यसको राइट आन्सर हो मुसहर है। यो एउटा लोपोन्मुख जाति पनि हो। र यस्तै गरेर पाल्की बोक्ने जात भन्नाले कुन जातिलाई जनाउँछ। यसको राइट आन्सर झागड है। र यस्तै अर्को प्रश्न रहेको छ जतिसुकै गरिब भए पनि मर्नेको नामबाट चौतारी बनाउनु पर्ने चलन कुन जातिमा छ। त्यसको राइट आन्सर हो थामी। र यस्तै गरेर अर्को प्रश्न रहेको छ विवाह गर्दा केटा र केटी पक्षका सम्धि लडाइँ गर्ने चलन कुन जातिमा छ। यसको राइट आन्सर हो कुमाल जातिमा। र यस्तै गरेर अर्को प्रश्न रहेको छ मरेपछि पनि विवाह गर्ने अनौठो चलन कुन जातिमा रहेको छ। मरेपछि पनि विवाह गर्ने चलन चाहिँ थामीमा नै रहेको छ। र अर्को मृत्यु भएमा बाँदर मार्ने जालमा राखेर गाड्ने प्रचलन कुन जातिमा छ। यो राउटे। र यस्तै अर्को प्रश्न रहेको छ नेपाल सरकारद्वारा स्वीकृत 59 जात जाति जनजाति मध्ये साक्षरता दर, गाँस, आवास, पेसा, भाषा, जनसङ्ख्या, आकार आदि आधारमा चाहिँ कति भागमा वर्गीकरण गरिएको छ। जनजातिलाई चाहिँ 59 जनजातिलाई चाहिँ 5 भागमा चाहिँ वर्गीकरण गरिएको छ। र यस्तै अर्को प्रश्न रहेको छ हाल नेपालमा दलित जाति भनेर कति थरलाई सूचीकृत गरेको छ। 23 थर चाहिँ दलित छन् भनेर चाहिँ सूचीकृत गरिएको छ। र यस्तै अर्को प्रश्न राउटे, कुसुन्डा, लेप्चा, बनकरिया, सुरेल जस्ता जातिहरू कुन समूहमा पर्दछन् त। यसको राइट आन्सर हो लोपोन्मुख जातिहरूको समूहमा चाहिँ पर्दछन् है। र यस्तै अर्को प्रश्न छ पैसा छोए पाप लाग्छ भन्ने विश्वास कुन जातिमा छ। यसको राइट आन्सर हो राउटे। र यस्तै अर्को प्रश्न छ खाम्ची भाषा कुन जातिले बोल्ने भाषा हो। खाम्ची भाषा कुन जातिले बोल्ने भाषा हो त चेपाङ र राउटे जातिले बोल्ने भाषा हो। र यस्तै अर्को प्रश्न रहेको छ राउटेहरूको नायिकालाई के भनिन्छ त। 24 नम्बर प्रश्न
मानबहादुर। राउटेको नायिकालाई के भनिन्छ? मानबहादुर। र यस्तै अर्को प्रश्न, नेपालमा आदिवासी चरित्रको सबैभन्दा पुरानो जाति कुन हो? राउटे। आदिवासी जातिको पुरानो चरित्र राउटे हो भने नेपाल सरकारद्वारा सूचीकृत आदिवासी जनजाति मध्ये 12 जनजाति अति सीमान्तकृत समूह तथा 20 जनजाति सीमान्तकृत पर्छन् भने कति जनजाति सुविधा वञ्चितमा पर्छन्? 15 जाति चाहिँ सुविधा वञ्चितमा पर्छन्। र यस्तै अर्को प्रश्न, हिमाली क्षेत्रमा बसोबास गर्ने जनजाति मध्ये उन्नत समूहमा पर्ने जनजाति कुन हो? राइट आन्सर हो थकाली। र यस्तै अर्को प्रश्न रहेको छ, लोमान्थाङ क्षेत्रका बासिन्दालाई के नामले चिनिन्छ त? लोवा। र यस्तै अर्को, मृत्यु संस्कार गर्दा 108 बत्ती बाल्ने कार्य गर्ने जाति कुन हो? तामाङ। यसको प्रश्न रहेको छ, कुन जातिले शपथ खाँदा दुबो र ढुङ्गो लिएर शपथ खाने चलन छ? यसको राइट आन्सर हो लिम्बू। र यस्तै अर्को प्रश्न रहेको छ, झाप्रे नाच कुन जातिमा प्रचलन नृत्य हो? यसको राइट आन्सर हो गुरुङ जातिमा है। र यस्तै अर्को प्रश्न रहेको छ, गेहटी नाच कुन जातिको प्रसिद्ध नाच हो? गेहटी नाच कुन जातिको प्रसिद्ध नाच हो त? माझी जातिको है। र यस्तै अर्को प्रश्न रहेको छ, दोचा कुन क्षेत्रका मानिसले लगाउने पोसाक हो? यसको राइट आन्सर हिमाली। हिमाली प्रदेशको प्रमुख प्रसिद्ध चाड कुन हो? हिमाली क्षेत्रको हो खास है, लोसार। यसको राइट आन्सर लोसार हो। र यस्तै अर्को प्रश्न, शेर्पा जातिका मानिसहरूले कुन धर्म मान्छन्? यसको राइट आन्सर हो बौद्ध। र यस्तै अर्को प्रश्न रहेको छ, हिमाली क्षेत्रका मानिसहरूको मुख्य पेसा के रहेको छ? पशुपालन। र यस्तै अर्को प्रश्न रहेको छ, सेलो कुन जातिसँग सम्बन्धित छ? सेलो है, सेलो। यसको राइट आन्सर हो तामाङ जातिसँग सम्बन्धित छ। च्याब्रुङ नाच र धान नाचलाई पर्वका रूपमा मनाउने जाति कुन हो त? लिम्बू। यस्तै अर्को प्रश्न रहेछ, हिमाली क्षेत्रमा बसोबास गर्ने जनजातिहरूले मान्ने मुख्य धर्म कुन हो? यसको राइट आन्सर हो बौद्ध र बोनपो। मणिरिम्दु पर्व कुन जातिको प्रमुख पर्व हो? मणिरिम्दु है, एकदमै नयाँ नाम छ। यसको राइट आन्सर हो शेर्पा जाति। पूर्वका मानिस भनेर नेपालका कुन जातिलाई चिनिन्छ? यसको राइट आन्सर शेर्पा नै हो। पाल्की बोक्ने जात भनेर कुन जातिलाई चिनिन्छ? पाल्की बोक्ने जात है। यसको राइट आन्सर हो झागड। र यस्तै अर्को प्रश्न रहेको छ, विवाहमा जन्ती जाँदा तथा मलामी अगाडि बन्दुक पड्काउने चलन कुन जातिमा रहेको छ? यसको राइट आन्सर हो लिम्बू जातिमा नै रहेको छ। यसरी 44औं नम्बर प्रश्न, हिमाली क्षेत्रमा बसोबास गर्ने शेर्पा र थकालीहरूको धर्म संस्कृति कोसँग मिल्दोजुल्दो देखिन्छ? तिब्बतीहरूसँग। र यस्तै अर्को प्रश्न, भित्री मधेसमा बस्ने जनजातिको सङ्ख्या कति छ? भित्री मधेसमा बस्ने जनजातिको सङ्ख्या चाहिँ 7 है। यस्तै अर्को प्रश्न, तराई क्षेत्रमा बसोबास गर्ने जनजातिहरूमध्ये अति सीमान्तकृत समूहमा नपर्ने जाति कुन हो? धिमाल है। यस्तै अर्को प्रश्न, लट्ठी नाच नेपालको कुन जातिमा प्रचलित छ? लट्ठी नाच चाहिँ नेपालको कुन जातिमा प्रचलित छ? थारू जातिमा। यसरी नेपालको थारूहरूले मनाउने माघी पर्व कहिले पर्दछ? यसको माघ 1 गते पर्छ। र यसरी 49औं प्रश्न, शेर्पा जातिका महिलाले लगाउने परम्परागत पोसाकलाई के भनिन्छ? यसको राइट आन्सर हो पाङ्गलेन है। यसरी अर्को प्रश्न रहेको छ, भर्रा कुन जातिको पुरोहित हो? भर्रा चाहिँ कुन जातिको पुरोहित हो त? थारू जातिको पुरोहित हो। यस्तै अर्को प्रश्न, मोरङमा बस्ने गनगाई जातिको मानिसलाई के भनिन्छ? मण्डल। यसरी अर्को प्रश्न, नेपालमा नेपाली भाषापछि सबैभन्दा बढी बोलिने भाषा कुन हो? नेपाली भाषापछि सबभन्दा बढी बोलिने भाषा राइट आन्सर हो मैथिली। र यस्तै गरी अर्को प्रश्न रहेको छ, विद्यापति कुन भाषाका प्रसिद्ध कवि हुन्? विद्यापति कुन भाषाका हुन् त? मैथिली भाषाका। यस्तै गरी मधेसको लिम्बू भन्नाले कुन जातिलाई जनाउँछ? धिमाललाई जनाउँछ। र यस्तै अर्को प्रश्न, तराईका मैथिलीभाषी समुदायको सबैभन्दा ठुलो छठ पर्वमा कुन भगवानको उपासना गरिन्छ? यसको राइट आन्सर सूर्यको। र यस्तै गरी कर्मा धर्म नाच कुन जातिमा नाचिन्छ?
यसको राइट आन्सर हो झागाट। र यस्तो प्रश्न रहेको छ चासोक ताङनाम पर्व कुन जातिको महान पर्व हो? यसको राइट आन्सर हो लिम्बू जातिको। र यस्तै अर्को प्रश्न रहेको छ प्रसादका रूपमा ठेकुवा भुसुवा जस्ता परिकार मूलत कुन चाड विशेषमा खाने खाद्य परिकार हुन्? यसको राइट आन्सर हो छठ पर्वमा। र यस्तै अर्को प्रश्न रहेको छ मौरी बाजा कुन जातिको परम्परागत बाजा हो? यसको राइट आन्सर हो छन्त्याल जातिको। र आजको अन्तिम प्रश्न किराँत समुदायको वेदलाई के भनिन्छ? यसको राइट आन्सर हो मुन्दुम। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल